जो स्थानमा हुनुहुन्छ उहाँ यथास्थानमा बस्दिनुहोस्। र सुरुको प्रार्थना यस नेपाल क्रिस्चियन मण्डलीका पास्टर खिरबहादुर श्रेष्ठज्यूले गरिदिनुहुनेछ। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, हामी यो सुरुको प्रार्थना गरेर आजको कार्यक्रममा अगाडि बढाउनेछौँ। हुन्छ, परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति जुन उद्देश्यले यो काम गर्न लागिराखेका छौँ, पवित्र आत्मा परमेश्वर तपाईँले नै सहायता गर्नुहोस्। तपाईँ बिना हामी के पनि गर्न सक्दैनौँ प्रभु, तपाईँको इच्छा बिना पनि के पनि गर्न सक्दैनौँ। यसै कारण प्रभु हामी पहिलो प्राथमिक चाहिँ प्रभु हामी तपाईँको चरणमा राख्दछौँ। अनि यसै कारण यहाँ संसार सम्पूर्ण उपस्थिति व्यक्तिहरूलाई हामी तपाईँको हातमा अर्पण गर्दछौँ। केवल तपाईँको शक्तिद्वारा अथवा तपाईँको महिमाद्वारा अथवा तपाईँको प्रशंसाद्वारा अगाडि बढ्नको निम्ति त्यो उत्साह प्रेरणा दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। साथै आज यो नेपाल क्रिस्चियन मण्डलीमा जसरी सहभागिता भएर जुन यो पत्रकार सम्मेलन गर्न लागिराखेका छौँ प्रभु, हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस मण्डलीमा अथवा यो पत्रकार सम्मेलनमा पुरा भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, यो इसाई समाज केन्द्रलाई संयुक्त रूपमा एकता गराउनका निम्ति जुन उद्देश्यले सुरुवात गरेको छौँ, आजबाट लागू हुने गरी हामी यो घोषणा गर्दछौँ। यसोको नाउँमा पुरा भएर पुरा हुनेछ भने हामी प्रतिज्ञा गर्दछौँ। धन्यवाद। यो आजको फेरि पनि यो कार्यक्रममा तपाईँको हातमा राख्दै हामीलाई उद्धार मुक्ति दिनु येशू प्रभुको नाममा, आमेन। गुरुबाबा धेरै धन्यवाद। अनि हामीलाई सुरुको प्रार्थना गरिदिनु भयो, गुरुबाबा धन्यवाद। अनि एउटा हामी भजन गाएर प्रभु यीशुलाई धन्यवाद दिनेछौँ। यसको अगुवाई आयोजक सदस्य डिकनेस विमला योजनले गरिदिनुहुनेछ। उहाँलाई स्वागत गर्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरूलाई मेरो धेरै धेरै धन्यवाद, साथै जय मसीह। आउनुहोस् हामी छोटो धन्यवाद दिनलाई तयारी हुनेछौँ। हामी प्रार्थनाको लागि हामी तयारी हुनेछौँ। छोटो भजन गाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र आजको यो पत्रकार सम्मेलन राष्ट्रिय इसाई समाज एकता केन्द्र नेपाल पत्रकार सम्मेलन हामी परमेश्वरको हातमा समर्पण गर्न हामी सबैजना तयारी हुनेछौँ। र त्योभन्दा अगाडि हामी एउटा भजन गाएर आजको सेवा अनि आजको जति पनि यो पत्रकार सम्मेलन छन् हामी परमेश्वरको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरेर प्रभुको नजिक हामी जानेछौँ। आजको दिन भन्ने कोरस गाएर हामी प्रभुको नजिक जानेछौँ है त। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ, रहदान गरौँ। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन उनले सिर्जेका। आजको दिन उनले सिर्जेका रमाउँदै जाऊ, खुसी मनाऊ, रहदान गरौँ।
धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिता। हालेलुया। तपाईँको प्रेमको निम्ति धन्यवाद छ, तपाईँको अनुग्रह र कृपाको निम्ति धन्यवाद छ। हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हालेलुया। जसरी मोसामाथि तपाईँको अनुग्रह र कृपा भयो, छलाक इस्राएलीलाई दूत र महाभोगले देशमा लानलाई तपाईँले एउटा गोठालाको रूपमा चुन्नुभयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज जुन कामको लागि साँच्चै नै तपाईँका मानिसहरू यो ठाउँमा भेला भएका छन्, प्रभु तपाईँको उपस्थिति हरेक मानिससँग तपाईँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। यो समयमा तपाईँले आफ्नो आत्माको ताजा अभिषेकद्वारा साँच्चै नै चलाउनुहोस् प्रभु। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। हालेलुया। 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 प्रभु धन्यवाद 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 प्रभु। हालेलुया। धन्यवाद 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 परम प्रभु महान परमेश्वर पिता तपाईँलाई धन्यवाद छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। महान परमेश्वर बाबु तपाईँलाई धन्यवाद छ। तपाईँको दयाको निम्ति धन्यवाद, तपाईँको कृपाको निम्ति धन्यवाद, तपाईँको अनुग्रह र कृपाको निम्ति धन्यवाद प्रभु। धन्यवाद छ। जब तपाईँले कृपा गर्नुभयो, जब तपाईँले दया गर्नुभयो प्रभु तपाईँलाई धन्यवाद छ। लाल समुद्रलाई टुक्राउनु हुने परमेश्वर। हालेलुया। तपाईँको निम्ति असम्भव कुरा केही पनि छैन, सबै कुरा तपाईँको निम्ति सम्भव छ। यसै कारणले प्रभु आजको दिन, आजको समय तपाईँ परमेश्वरले यो साँच्चै यो बहुमूल्य समय तपाईँ परमेश्वरले दिनुभएको लागि धन्यवाद छ। हालेलुया। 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 आउनुहोस् हामी त्यो एउटा कोरस गाएर प्रभुको नजिक जानेछौँ अनि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिँदै अनि आजको यो छोटो आराधना हामी टुङ्ग्याउँदैछौँ। हालेलुया। प्रभु धन्यवाद। म तपाईँको आराधना गर्नेछु, म तपाईँको आराधना गर्नेछु, कारण तपाईँ मेरो राजा हुनुहुन्छ, कारण तपाईँ मेरो राजा हुनुहुन्छ। म तपाईँको महिमा गर्नेछु, म तपाईँको महिमा गर्नेछु, कारण तपाईँ मेरो आप्पा हुनुहुन्छ, कारण तपाईँ मेरो आप्पा हुनुहुन्छ। म तपाईँको भजन गाउनेछु, म तपाईँको भजन गाउनेछु, कारण तपाईँ मेरो पिता हुनुहुन्छ, कारण तपाईँ मेरो पिता हुनुहुन्छ। म तपाईँको स्तुति गर्नेछु, म तपाईँको स्तुति गर्नेछु, कारण तपाईँ मेरो राजा हुनुहुन्छ, कारण तपाईँ मेरो राजा हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछ महान परमेश्वर। यो समयको निम्ति धन्यवाद छ। हालेलुया। तपाईँ उच्चार लिनुभएको लागि धन्यवाद छ। हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि धन्यवाद छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। आउनुहोस् हामी यो समयको परमेश्वरले दिनुभएको लागि हामी प्रभुलाई एक फेर ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। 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 प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँलाई धन्यवाद। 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 हामी सबै कुरा प्रभुको हातमा सुम्पिन हामी त्यो कोरस एउटा 2 लाइन गाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। आउनुहोस्। सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई, सारा आदर, सारा महिमा, सारा शक्ति तपाईँलाई,
जागृतिको लागि जागृति सारा आदर सारा महिमा सारा शक्ति तपाईलाई सारा आदर सारा महिमा सारा शक्ति तपाईलाई पवित्र पिता आराधना गर्छौं अनमोल येशू हाम्रो उद्धारा पवित्र आत्मा बाटो हेर्छु पवित्र आत्मा बाटो हेर्छु जागृतिको लागि जागृतिको लागि जागृति प्रभु धन्यवाद छ यो साँच्चै हामी तपाईसँग यही बिन्ती गर्न चाहन्छौँ आजको यो पत्रकार सम्मेलनमा तपाईको अनुग्रह रहेको होस् तपाईबाट जागृति आएको होस् तपाईबाट पवित्र आत्माको अभिषेक खनेको होस् प्रभु तपाईको जागृति बिना पवित्र आत्माको अभिषेक बिना स्वर्गीय पिताको इच्छा बिना कुनै पनि कामहरू पूरा हुँदैन यसकारण आजको यो काम नेपालमा पूरा फैलिएर जानु हो भनेदेखि आजबाट यो सुरुको दिनमा नै यसै घडी नै यो कामको लागि तपाईले आशिष दिनुहोस् अभिषेक गर्नुहोस् पवित्र आत्माको अनुग्रह र कृपामा साँच्चै नै प्रभु तपाईले चलाउनुहोस् यो ठाउँमा आज जतिजना पत्रकार दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू जतिजना आउनु भएको छ प्रभु धन्यवाद छ उहाँहरूमाथि आत्माको ताजा अभिषेक त्यो अनुग्रह र त्यो कृपा तपाईले खनाउनुहोस् जसरी एलियामाथि भएको अनुग्रह र कृपा त्यो अभिषेकको दोब्बर भएको शक्ति तपाईले एलिसामाथि खनाउनु भएको थियो अनि आजको यो ठाउँमा जतिजना उपस्थिति हुनुहुन्छ पवित्र आत्माको शक्तिको त्यो ज्ञानको अभिषेकको आत्मा दोब्बर भाग तपाईँ परमेश्वरले खनाउनुहोस् मेरो प्रार्थना छ प्रभु धन्यवाद अब बाँकी रहेको यो कार्यक्रम तपाईको हातमा सुम्पिँदै समर्पण गर्दै माग्छौँ प्यार गर्ने येशू ख्रीष्टको नाममा।